It was 7 p.m., the darkest hour, 24th May, the darkest day of my life. Words cannot express how painful it was when I heard that devastating news. You came into my life and changed everything for the very best for me. And today is 28th May. Today is the day, the brightest day you came into this world. You came for people like me to give us wings to fly. The founder and director of Flytech International Academy, my inspiration, my ideal, my mentor, our Nazir Hussain sir, left us all just 4 days before his birthday. Good people die every day. Don't know why God is so ruthless. Nazir sir, हजुरले धेरै केटीहरूको लाइफमा इन्क्लुडिङ मेरो एकदमै पोजिटिभ चेन्जेस ल्याउनु भएको छ, जसको लागि म फरएभर ग्रेटफुल हुनेछु। नाजिर सरले मलाई अरू स्टुडेन्टहरू जस्तो ट्रिट नै गर्नु हुँदैन थियो। टिचर स्टुडेन्टको भन्दा पनि वी ह्याड अ डिफ्रेन्ट काइन्ड अफ बन्ड। ही वाज भेरी स्पेसल टु मी एन्ड फरएभर विल बी। फ्लाइटेकमा केही नयाँ कुरा हुने बित्तिकै सरले फोन गरेर बोलाउनुहुन्थ्यो मलाई। अनि सरले मलाई एलिना भनेर कहिले पनि बोल्न आउनु हुँदैन थियो। जहिले छुच्ची भन्नुहुन्थ्यो। एकदमै धेरै भन्नुहुन्थ्यो। पहिला स्टार्टिङतिर त हल्का इरिटेट लाग्थ्यो अनि रिस पनि उठ्थ्यो, किन छुच्ची भनेर बोलाउनु भएको होला मलाई भनेर। बट पछि बुझ्दै जाँदा मायाले बोलाउनु भएको रहेछ। सरलाई मेरो पर्सनालिटी एकदमै राम्रो लाग्थ्यो। क्लासमा मेरो इन्टरेक्सन्स, इन्टरभ्यूमा मेरो प्रेजेन्टेसन, एक्जाममा हाइस्ट मार्क्स, सबै कुरामा धेरै मिहिनेत गर्थेँ। त्यसैले पनि अलिक बढी माया गर्नुहुन्थ्यो मलाई अरूभन्दा। म अरू केटीभन्दा डिफ्रेन्ट छु भन्नुहुन्थ्यो। मनमा केही कुरा नराखी, कोहीसँग नडराई, जे छ त्यही भनिदिन्छौ तिमी, एकदम नै स्ट्रेट फरवर्ड छौ तिमी, कन्फिडेन्स लेभल एकदम राम्रो छ, पर्सनालिटी जे होस् खतरा छ तिम्रो, यताउति भनेर गुणगान गाउनुहुन्थ्यो मेरो। एन्ड यु डिजर्भ द बेस्ट एयरलाइन भन्नुभएको थियो मलाई। म तिमीलाई एकदमै तिमीले डिजर्भ गर्ने राम्रो ठाउँमा तिमीलाई पुर्याएर मात्र चेनको सास लिन्छु भन्नुहुन्थ्यो। सरले मलाई एकदम नै हेल्प गर्नुभएको छ, एकदम नै धेरै। म पहिला एकदमै टम्बोय थिएँ। फ्लाइटेकमा एडमिसन गर्न आउँदा जगर्स, क्याप, स्पोर्ट्स सुज त्यस्तो गेटअप गरेर आउँथेँ। सानैदेखि आर्मी स्कुल पढेर होला अनि आर्मीमा इन्ट्रेस्ट भएर होला मेरो हाउभाउ नै त्यस्तै थियो। अरू केटी भने चिटिक्क मेकअप गरेर आउँथे, मलाई भने मेकअपको एम पनि आउँदैन थियो। लकी म्यामले त मेरो नाम कमान्डो नै भनेर राखिदिनु भएको थियो। तर फ्लाइटेकले गर्दा अनि हाम्रो नाजिर सरको मोटिभेसनले गर्दा मैले विदिन 1 विकमै ग्रुमिङ सिकेर त्यसपछि टिप टप भएर क्लास आउन थालेँ। सरले मलाई त्यस्तो मेहनत गरेको देखेर, मेरो सबै पर्फर्मेन्स राम्रो देखेर कति धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो मलाई। माया भन्दा पनि रेस्पेक्ट गर्नुहुन्थ्यो मलाई मेरो हार्डवर्कको कारणले। मैले अहिलेसम्म जति स्टुडेन्ट पढाएको छु तिमी त्यहाँमध्ये सबसे बेस्ट स्टुडेन्ट हो भन्नुभएको थियो। र अस्ति हाम्रो लास्ट कन्भर्सेसनमा पनि मलाई यही कुरा भन्नुभएको थियो सरले। तर अहिले छोडेर जानुभयो है सर। किन सर? यो सबै कोभिडले गर्दा हो। लकडाउनले गर्दा सरलाई यति धेरै स्ट्रेस थियो। मलाई कति सेयर गर्नुभएको थियो सरले। कति महिना अघि लकडाउन हुँदा मलाई कति टेन्सन छ, लाइफ डामाडोल भयो मेरो। फ्लाइटेक 10 मन्थ्स भइसक्यो बन्द भएको। मन्थली रेन्ट 5 लाख तिर्नुपर्छ, सबै अफिस सबै स्टाफहरू गरेर कति धेरै तनाव छ यार भन्नुहुन्थ्यो। इन्कम जेरो छ, मन्थली 4-5 लाख लस भइसक्यो। यो सबैले गर्दा मलाई एन्जाइटी, स्लिप डिसअर्डरहरू भइरहेछ भनेर भन्नुभएको थियो। अनि बेला बेला हार्टबिट पनि एकदमै हाई हुन्छ भन्नुभएको थियो। अनि त्यस्तै भएर सरले हामीलाई छोडेर जानुभयो र म यहाँ बसेर सरको लागि केही नै गर्न सकिनँ। लकडाउनको बेला सरलाई कन्सल्ट गर्ने, सरलाई सम्झाउने बाहेक मसँग केही अप्सन नै थिएन। आई युज टु फिल सो हेल्पलेस। मैले सरलाई केही नै गर्न सकिनँ। सब ठिक हुन्छ सर, नआत्तिनु, सबै ठिक हुन्छ भनेर आश्वासन दिने बाहेक अरू मैले केही गर्न सकिनँ। नाजिर सर, हजुरले यस्तो यङ एजमै यस्तो नाम कमाउनु भएको थियो। एकदम नै ब्राइट फ्युचर थियो हजुरको। यु हेभ डन इनफ फर एभ्री वान, बट यु वर टु यङ फर दिस। मेरो होप, मेरो ड्रिम्स र मेरो एम्बिसन्स हजुरसँगै गयो जस्तो लाग्छ सर। आई स्टिल क्यानट बिलिभ द्याट यु आर नो मोर। फेरि ओ छुच्ची भन्दै कल आउँछ जस्तो लाग्छ हजुरको। यस्तै स्विट र स्पेसल विस गरेर मेरो बर्थडेमा मेसेज पठाउनुहुन्छ जस्तो लाग्छ मलाई। म फर्स्ट ब्याचको स्टुडेन्ट हो फ्लाइटेक केएल टावरको।
र हामीले एउटा फेयरवेल प्रोग्राम अर्गनाइज गरेका थियौँ सरेटको लागि, जुन अहिलेसम्म कुनै ब्याचले पनि गरेको छैन। त्यो बेला हुनसक्छ कोही हाम्रो ब्याचमेटहरूलाई हाम्रो यो प्लान राम्रो लागेको थिएन होला, बट जस्ट रिमेम्बर हाउ ह्याप्पी आवर नाजी सर वाज। सरलाई एकदमै स्पेसल फिल भएको थियो एन्ड ही वाज सो ह्याप्पी। त्यो फेयरवेल पार्टी हामी सबैको लागि एकदमै प्रेसियस छ। कसलाई के थाहा आज सरलाई यस्तो हुन्छ भनेर। अब वी हेभ नथिङ एक्सेप्ट हिज टिचिङ्स एन्ड ब्लेसिङ्स एन्ड दोज प्रेसियस मोमेन्ट्स। अब लाइफमा यही स्पेसल मोमेन्ट्सहरू चेरिस गरेर सरलाई सम्झिने बाहेक अरू कुनै विकल्प छैन। नाजिर सर, I'll never forget that trust, that confidence, that belief you had in me. मैले धेरै प्रगति गर्छु भन्ने लाग्थ्यो हजुरलाई, and I'll make sure it will come true. I'll make you feel very proud. My respect for you will always be as strong as possible, and your memory will never fade from my heart. I know I will never respect someone as much as I respect you. I will always have a special place for you in my heart that could never be replaced. Your happy memories will remain in my heart forever. Once again, happy birthday, sir. May you gently rest in God's loving arms. Goodbye. I'll miss you, sir. I'll miss you.